नमस्ते सबैजनालाई। आजको यस भिडियोमा हजुरलाई फेरि पनि स्वागत छ। यो अर्कै जो जुन हाम्रो पार्ट 2 भिडियो थियो त्यो पार्ट 2 भिडियो नै कन्टिन्यू हो, जहाँ चाहिँ नाउ फ्रम भेन डायग्राम भन्दै थियौँ। यो कुरालाई फेरि क्लियरली हामी बुझ्नेछौँ है त, जहाँ चाहिँ हाम्रो योसम्म बुझिसकेका छौँ, जहाँ चाहिँ लेट ए इज टु ए मानेका छौँ, एनए भनेको ए, एनबी भनेको बी, अनि एनए इन्टरसेक्सन बीलाई चाहिँ सी मानेका छौँ। ठिक छ, जहाँ चाहिँ नम्बर अफ ए भित्र पर्ने टोटल नम्बर अफ इलिमेन्ट्स, जहाँ चाहिँ एनए भनेको कतिवटा छ अरे भन्दाखेरि एवटा छ, बीमा पर्ने टोटल इलिमेन्ट्स बीवटा छ, अनि एनए इन्टरसेक्सन बीमा पर्ने टोटल इलिमेन्ट्सहरू चाहिँ कतिवटा छ भन्दाखेरि सीवटा छ। त्यसो भए एनए माइनस बी भन्नु खोजेको ए माइनस बी भित्र पर्ने टोटल इलिमेन्ट्स चाहिँ कतिवटा छ भन्दाखेरि ए माइनस सी गर्नु पर्यो नि त, किनकि हामीलाई इन्टरसेक्सन थाहा छ नि त। ए र बी दिएको छ, यहाँ हेर्ने ए र बी दिएको छ, अनि यो इन्टरसेक्सन पोइन्ट दिएको छ। ए माइनस बी भन्नु, ए माइनस बी भन्नु चाहिँ कति हो त भन्दाखेरि यहाँ हेरौँ है त। सो अब त्यसो भए यहाँनिर इन्टरसेक्सन पोइन्ट दिएको छ नि त, भनेपछि त इन्टरसेक्सन दिएको छ भने त डाइरेक्ट हामीले यदि एनएमा पर्ने भनेको टोटल नम्बर अफ इलिमेन्ट्स इन्क्लुडेड इन ए भन्न खोजेको यो पुरै ए भित्र पर्ने चाहिँ एवटा इलिमेन्ट छ भने यदि इन्टरसेक्सन पोइन्ट थाहा छ भने अथवा इन्टरसेक्सन हामीलाई थाहा छ भन्न खोजेको नम्बर अफ इलिमेन्ट्स द्याट इन्क्लुडेड इन दिस पोर्सन, इफ वी नो देन वी क्यान सबट्र्याक्ट, राइट। किनकि हामीले यो पोर्सन माइनस इन्टरसेक्टिङ पोर्सन चाहिँ हामीले माइनस गऱ्यौँ भने नि जुन यो यही ए भन्ने एन अन्ली ए पोर्सन आउँछ कि हुँदैन त। अनि त्यसै गरेर बीको लागि पनि त्यही कुरा हो, जहाँ चाहिँ बी माइनस यो इन्टरसेक्सन पोर्सन हामीले माइनस गऱ्यौँ भने जहाँ चाहिँ बी पोर्सन अन्ली बी पोर्सन आउँछ, हो कि त हो। त्यसो भए नाउ फ्रम भेन डायग्रामबाट एनए युनियन बी पाउनको लागि ए युनियन बी भनेको यो सबैभित्र पर्ने है, यहाँ चाहिँ रिपिट हुनु परेन। यो ए भित्र पर्यो, ठिक छ, ए भित्र सबै पर्ने, बी भित्र सबै पर्ने, ए प्लस बी गरिदिँदा हुन्छ डाइरेक्ट। जहाँ चाहिँ ए प्लस बी डाइरेक्ट गर्दाखेरि चाहिँ यहाँनिर हाम्रो के पनि आउँछ, यहाँ त ओभरल्यापिङ हो, ए प्लस बी डाइरेक्ट गर्न मिल्दैन यहाँनिर चाहिँ। किन भन्दाखेरि यहाँनिर त इन्टरसेक्सन पनि त छ नि त। ए भनेको ए पुरै हामीले गर्ने हो भने त यो सी भन्ने त यो एमा पनि पर्छ, सी भन्ने बीमा पनि पर्छ, जहाँ चाहिँ सी भन्ने सर्टेन इलिमेन्ट्सहरू छन् जहाँ चाहिँ इन्टरसेक्सन हो, जहाँनिर चाहिँ 1 2 3 जति पनि हुनसक्छ। यहाँ त टोटल इलिमेन्ट यो सी भनेको त यसको लागि पनि पर्ने हो, यसको लागि पनि त पर्ने हो, त्यही भएर हामीले माइनस गर्नुपर्छ, जहाँ चाहिँ एनए प्लस एनबी माइनस सी, जहाँ चाहिँ एन इन्टरसेक्सन बी छ, ए इन्टरसेक्सन बी छ, जहाँ चाहिँ यहाँ हेरौँ ए माइनस सी, ए माइनस सी भनेको के हो, एन अन्ली ए। अथवा हामीले अब एनए युनियन बी निकाल्नको लागि यो पोर्सन यहाँदेखि यस्तो पोर्सन प्लस योदेखि यस्तो पोर्सन प्लस यो पोर्सन गऱ्यौँ भने पनि त आउँछ, हो कि त। अन्ली ए प्लस अन्ली बी प्लस इन्टरसेक्सिङ पोर्सन गर्दाखेरि यो होल जति पनि छ एदेखि बीसम्मको सबै सेटहरू आउने हो अथवा सबै इलिमेन्टहरू आउने हो कि त, जहाँ चाहिँ ए माइनस सी भनेको इट्सेल्फ ए हो। एन ए माइनस बी भनेको चाहिँ नि यो भनेको चाहिँ अन्ली ए भनेर बुझ्दा पनि भयो, एन अन्ली ए माइनस बी भन्नु नि एन अन्ली ए अथवा ए माइनस एन यस्तो है, एन ए माइनस बी माइनस एन ए इन्टरसेक्सन बी भनेको पनि एन अन्ली ए, जहाँ चाहिँ ए माइनस बी भने चाहिँ सरी है खालि मिस्टेक हुन्छ, एन ए माइनस बी लेख्नुको सट्टा एन ए माइनस एन ए इन्टरसेक्सन बी पनि लेख्न सकिन्छ, जुन चाहिँ कुरो एउटै हो। यहाँ पनि एन बी माइनस ए को सट्टा एन बी माइनस एन ए इन्टरसेक्सन बी गर्दा पनि कुरा एउटै हो। सो त्यही कुरा हो, जहाँ चाहिँ त्यसरी पनि गर्न सक्यो, एन ए माइनस बी गर्दा पनि यो डाइरेक्ट हाम्रो अन्ली ए पोर्सन अथवा एन बी माइनस ए भनेको अन्ली बी पोर्सन जुन सुरुमा छ त्यो पोर्सन निकालिँदैछ, बी माइनस ए भनेको बी पोर्सन, ए माइनस बी भनेको ए पोर्सन, ठिक छ। जहाँ चाहिँ यो फर्मुलाहरू छ, जहाँ चाहिँ एन ए युनियन बी निकाल्नको लागि यो अन्ली पोर्सन प्लस यो अन्ली पोर्सन प्लस दिस पोर्सन भनेको ए माइनस सी प्लस सी, ए माइनस सी भनेको यति यहाँदेखिको यति पोर्सन प्लस यो सी, अनि यो भनेको यति पोर्सन बी माइनस सी, जहाँ चाहिँ ए प्लस बी माइनस सी अनि भयो, हो कि त हो, ए प्लस बी माइनस सी भयो कि त ए, ठिक छ। अनि यो माइनस सी र प्लस सी क्यान्सिल आउट हुन्छ नि त, प्लस माइनस सी र प्लस सी क्यान्सिल आउट भएर ए प्लस बी माइनस सी रहने हो, ए प्लस बी माइनस सी इज इक्वल्स टु यो भनेको त के हो एनए, ए भनेको त ए मात्रै भनेको के हो एनए, ठिक छ। अनि बी मात्रै भनेको त एनबी हो नि त, हामीले अघि लेट गरेको। अनि सी भनेको चाहिँ के रहेछ भन्दाखेरि एनए इन्टरसेक्सन बी, सीको ठाउँमा एनए इन्टरसेक्सन बी, जुन चाहिँ फर्मुला हाम्रो डेराइभ हो। सो अब सबैभन्दा सुरुमा यो कुराहरू हामी फर्दर मोर अहिले भएर हेरौँला, यो कुराहरूलाई अर्को पार्टमा हामी अझै फर्दर मोर हामीले यसलाई डिस्क्राइब गर्नेछौँ है त। यो कस्ता हो कि हो, यो रट्नुपर्छ भने चाहिँ यो फर्मुलाहरू हामी आफै बनाउँदै आफै गर्न सकिन्छ, यो फर्मुलाहरू हामी बनाउँछौँ, यो
यो अर्को पार्टमा। सो यो फ्याक्ट्सहरू चाहिँ तपाईँहरूले रिमेम्बर हुनुपऱ्यो है त। यो फ्याक्ट्स पनि एकदमै इम्पोर्टेन्ट छ, जहाँनिर चाहिँ यो कुराहरूले भाइटल रोल प्ले गर्छ, जुन चाहिँ यो टाइपको वर्डहरू अब युज हुन्छ यो स्ट्यान्डर्डमा है त, जहाँ चाहिँ इन्फर्मेसनहरू छ, जहाँ चाहिँ नोटेसनहरू छ। अब जहाँ चाहिँ नम्बर अफ पिपुल हु लाइक आइदर एप्पल अर बनाना अर बोथ भन्न सक्छ। आइदर एप्पल अर बनाना भन्यो भने एन ए युनियन बी निकाल्नु, अथवा एटलिस्ट वान अफ द फ्रुट्स भनेको एटलिस्ट वान भन्ने शब्द प्रयोग भयो, अथवा फाइन्ड एटलिस्ट वान हु लाइक द्याट दोज यताउता भन्यो भने एन ए युनियन बी निकाल्नु भन्न खोजेको। यो कुराहरू चाहिँ तपाईँले नोट गर्नुपर्छ, लेख्नै पर्छ, यो कुरा बुझ्नै पर्छ, यो कुरा जानेकै हुनुपर्छ है त। अनि 2 नम्बरमा भनौँ नम्बर अफ पिपुल हु लाइक बोथ। हु लाइक बोथ भन्न नि सको, अथवा एज वेल एज एप्पल एज वेल एज बनाना, अथवा दिस हाउस एज वेल एज द्याट हाउस भनेको एन ए इन्टरसेक्सन बी। यो वर्ड भयो भने एन ए इन्टरसेक्सन बी फाइन गर भन्न लाउँदैछ भनेर क्वेसनले चाहिँ यो भन्न खोजेको भनेर हामीले डाइरेक्ट सुरुमै हामीले दिमागमा राखिसक्नुपर्छ। अनि त्यसै गरेर 3 नम्बरमा नम्बर अफ पिपुल हु डोन्ट लाइक बोथ भन्न खोजेको। डोन्ट लाइक भनेपछि त कुनै पनि मन पराएन भनेपछि त ए युनियन बी, एन ए युनियन बीको चाहिँ के रहेछ भन्दाखेरि कम्प्लिमेन्ट निकाल। अब यो कार्डिनालिटीको केसमा हाम्रो नर्मल केसको ठाउँमा चाहिँ एन ए युनियन बीको कम्प्लिमेन्ट, अथवा लाइक नाइदर एप्पल नर, नाइदर अथवा नर भन्ने वर्ड पनि युज भयो भने एन ए युनियन बीको कम्प्लिमेन्ट। त्यसै गरेर 4 नम्बरमा नम्बर अफ पिपुल हु लाइक एप्पल अन्ली भन्ने खोजेको, एप्पल अन्ली मन पराउने भन्न खोजेको, स्याउ मात्रै मन पराउने अन्ली भन्ने शब्द आयो भने चाहिँ एन अन्ली ए, जहाँ चाहिँ यहाँनिर एको ठाउँमा जे पनि हुनसक्छ। एप्पललाई हामीले एले डिनोट गरिन्छ, त्यही भएर एप्पल। एन अन्ली बी भनेको बनाना थियो, सी भनेको क्याट थियो। नम्बर अफ पिपुल हु लाइक टु प्ले विथ क्याट भनेर एन अन्ली सी भनेर पनि सक्थ्यो, जे पनि भन्न सक्थ्यो। एन नम्बर अफ पिपुल हु लाइक बनाना अन्ली भनेको एन अन्ली बी हो। यो कुरा त तपाईँहरूले थाहा छँदैछ। अन्ली बी गर्नको लागि, एन अन्ली ए निकाल्नको लागि त एन ए माइनस एन ए इन्टरसेक्सन बी गर्न सकियो, अथवा एन अन्ली ए निकाल्नको लागि एन ए माइनस बी पनि गर्न सकियो। अनि 6 नम्बरमा छ नम्बर अफ पिपुल हु लाइक अन्ली वान। अन्ली वान भनौँ अथवा एक्ज्याक्टली वान भन्ने वर्ड आयो भने हाम्रो दिमागमा के घुसेको हुनुपर्छ भन्दाखेरि एन ए प्लस एन अन्ली बी, जहाँ चाहिँ अन्ली ए पोर्सन प्लस अन्ली बी पोर्सन भन्न खोजेको। इन्टरसेक्टिङ पोर्सन चाहिँ यहाँ हुँदैन। एक्ज्याक्टली वान भनेपछि त्यहाँ इन्टरसेक्सन पोर्सन चाहिँ इन्क्लुडेड हुँदैन है, जहाँ चाहिँ एक्ज्याक्टली वान भनेको कि त ए सेट मन पराउने कि त बी सेट मन पराउने, ए सेटमा पर्ने कि त बी सेटमा पर्ने, ठिक छ। बट तिनीहरूले दुइटै मन पराउने इन्क्लुडेड हुँदैन भन्न खोजेको। इन्टरसेक्सन इन्क्लुडेड हुँदैन यदि अन्ली वान अथवा एक्ज्याक्टली वान भनौँ भने चाहिँ त्यहाँनिर अन्ली पोर्सनको कुरा मात्रै आउँछ, जहाँ चाहिँ इन्टरसेक्सन पोर्सन चाहिँ के हुन्छ एक्सक्लुडेड हुन्छ भन्न खोजेको। हुँदैन, त्यहाँनिर रिमुभ हुन्छ। नम्बर 7मा छ नम्बर अफ पिपुल हु लाइक एट मस्ट वान। एट मस्ट वान भन्ने वर्ड अथवा यो यस्तो यो लेखेको यो कुरा कहीँ आँखाले देखियो चाहिँ भने यहाँ हाम्रो दिमागमा के सम्झिनु पर्यो भन्दाखेरि मैले चाहिँ यो फाइन गर्नुपर्ने रहेछ, जहाँ चाहिँ अब मैले यो कसरी फाइन गर्छु यो कुरा सोच्नुपर्ने रहेछ दिमागमा भन्ने कुरा चाहिँ दिमागमा राख्नु पर्यो है त। सो यही कुरा थियो, यो अपार्ट फ्रम वेदान्त थियो, जुन चाहिँ हामीले वेदान्तबाट चाहिँ हामीले हेरेका थियौँ है त। सो अब हामी वेदान्तबाट पनि गर्नेछौँ। अब हाम्रो मेन फोकस भनेको एलाइट्स, किनकि तपाईँहरू जोसुकै युजर हुनुहोस्, वेदान्त युज गर्नुहोस् चाहे किनिस युज गर्नुहोस्, लिङ्क्स त छैन है 10 को लागि। सो अरू जस्तै पब्लिकेसन युज गर्नुहोस्, तर तपाईँहरूलाई म के हाइली रिकमेन्ड गर्छु भन्दाखेरि तपाईँहरूले एलाइट जतिको भनौँ न क्वेसन कलेक्सन चाहिँ पाउनु हुँदैन क्या। त्यहाँनिरको क्वेसन तपाईँहरूले गर्न सक्नुभयो भने चाहिँ अरू क्वेसनमा मलाई लाग्छ तपाईँहरूले कभर गर्न सक्नुहुन्छ, किनकि त्यहाँनिर अब भनौँ न होइन। सो त्यस्तै हो। सो तपाईँहरूले अब वेदान्तमा म एलाइटलाई मात्रै प्रायोरिटी दिएको छैन, वेदान्त पनि छ, अझै हाम्रो किताबहरू आउँदैछ, अरू किताबहरूमा पनि हेर्नेछौँ, जहाँ चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ म तपाईँहरूले देखाउने नै छु। तपाईँहरूले ठ्याक्कै म कहाँनिर प्रब्लम हुन्छ मलाई थाहा भइहाल्छ, तपाईँहरूले गर्न सक्ने ठाउँ कहाँनिर गर्न सक्नुहुँदैन, कुनमा क्वेसनमा प्रब्लम पर्ने हो त्यो क्वेसनहरू म यहाँ लिस्टेड आउट गरेर चाहिँ नि यहाँ वेदान्तबाट भनौँ, एलाइटबाट भनौँ, जुनसुकैबाट भनौँ त्योहरूलाई हामी हेर्नेछौँ। तर हामी यो रेस्ट अफ अदर पार्टमा चाहिँ हामी सबै एलाइटको के गर्छौँ भन्दाखेरि इन्क्लुडेड गर्छौँ बुकको क्वेसनहरू है त। सो तपाईँहरू सबैजना ढुक्क भएर यो पार्टहरूलाई हेर्ने है त अझै मजाले। अब हामी अर्को पार्टमा चाहिँ भनौँ न यही पार्टमा हामी यो फर्मुलाहरूलाई पनि डेराइभ गर्छौँ, जहाँ चाहिँ हामीले यो बुझिराख्नु पर्ने छ, यो हेरेर घोकिराख्नु पर्दैन, यो डाइरेक्ट हामीले फर्मुला निकाल्न सक्यो है त, जुन चाहिँ अब फर्मुला पार्ट हुनेछ। अनि त्यस पछाडि हामी एक्सर्साइजमा जान्छौँ है त। सो अब हामी चाहिँ फर्मुलातिर तर्फ लाग्यौँ, जुन चाहिँ फर्मुला हामी सबैलाई थाहा हुन्छ, जुन चाहिँ यस्तो सेट दिएको हुन्छ, हामीलाई थाहा छ नि त। अब यस्तो पारेर दिएको हुन्छ, यो चाहिँ हाम्रो के को केसमा ओभरल्यापिङ सेटको केसमा, जहाँ चाहिँ यस्तो परेको हुन्छ होइन, म्याग्नेट यो म्याग्नेट होइन। अब जहाँ चाहिँ यसलाई हामीले ए मानिदिन्छौँ, यसलाई बी मानिदिन्छौँ हो। त्यसो भए
हामीले यो भनेको त यो पोर्सन भनेको के हो भन्दाखेरि यो पुरै यो जति पनि यो पोर्सन छ यो आँखाले भ्याएसम्मको यो गोलो लगाइरहेको छु नि यो पोर्सन भनेको के हो त भन्दाखेरि एनए हो कि होइन। अनि यहाँदेखि यो पोर्सन के हो भन्दाखेरि एनबी राइट हो। यो कुरा बुझ्नु पर्यो है त। अनि यो पोर्सन यो जति पनि छ यो पोर्सनलाई हामीले के डिनोट गरिन्छ एनए इन्टरसेक्सन बी हो कि नि त। अनि यो पोर्सन भनेको के हो भनेर कसैले सोध्यो भने चाहिँ एनए युनियन बीको चाहिँ नि कम्प्लिमेन्ट है त भनेर भन्ने नि होइन त। अब त्यसै गरेर अब कसरी त्यसै गरेर चाहिँ नि अब अरू हामीले अब यो पोर्सन यहाँदेखि यसो गरेर यता फर्केर यता गयौँ भने यो पोर्सनलाई भन्छ एन अन्ली ए। अनि त्यसै गरेर यो पोर्सनलाई यो भित्रको पोर्सनलाई भन्छ एन अन्ली बी। ठिक छ। अनि अब त्यसो भए चाहिँ नि अब हामीलाई अब के दिएको छ क्वेसनले कसरी दिएको छ। यदि एनयु दिएको छ भने क्वेसनले हेरौँ है अब कसरी दिन्छ त त्यो क्वेसनले दिए अनुसार हामीले पनि गर्न जान्नु पर्यो। यदि कुरा त छ अनि तपाईँहरूले किताबमा हेर्न सक्नुहुन्छ एन अन्ली ए एन ए युनियन बीको फर्मुला 2टा छ, एन ए युनियन बीको 3-4वटा छ, युनिभर्सलको लागि एनयुको लागि 4-5वटा छ। के हो एन ए इन्टरसेक्सनको लागि पनि फर्मुला छ भन्ने लाग्छ तपाईँहरूलाई लाग्छ होइन। तपाईँहरूलाई देखि नै राख्नुभएको छ यो कता हो के हो यो मैले बुझ्नै सकिनँ भन्न पनि सक्नुहुन्छ। यहाँ चाहिँ हामीले एउटै फर्मुलाबाट के गरिदिन सक्छौँ भन्दाखेरि सबै फर्मुला लेख्ने हो। एउटै फर्मुलाको कमाल हो। त्यहाँ 1-2 फर्मुला भन्दा पनि 2-3 फर्मुला लाउनुपर्छ। अनि त्यहाँदेखि सबै तपाईँहरूलाई त्यही फर्मुला मात्रै युज गर्ने हो। जस्तै अब एनयु दिएको हुन्छ एनयु बिना त हाम्रो कामै चल्दैन होइन। यो इन्जिन बिना कामै चल्दैन। इन्जिन हो यो हाम्रो एनयु। ठिक छ। अनि तपाईँहरूलाई सेट ए दिन सकेको हुन्छ अनि बी दिन सकेको हुन्छ जहाँ चाहिँ एनए भनेर पनि दिन सक्छ एनबी भनेर दिएको हुन्छ। ठिक छ। ए र बी दिएको हुन्छ अनि एनए इन्टरसेक्सन बी निकाल्नु पर्ने हुन्छ। अनि त्यतिखेर एनयु दिएको छ एन नम्बर अफ ए समथिङ दिएको छ 2टा सेटको टोटल नम्बरहरू चाहिँ यस्तो हो। अनि एनए इन्टरसेक्सन बी चाहिँ यस्तो हो। त्यसो भए बाबु यसो गर एनए युनियन बी चाहिँ फाइन गरिदेऊ मेरो लागि भन्छ क्वेसनले। अब त्यतिखेर चाहिँ फाइन गर्नको लागि चाहिँ नि तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि चाहिँ नि एनए म पनि बाटो छु भनेर एनए प्लस एनबी माइनस एनए इन्टरसेक्सन बी लगाइदिँदा इन्टरसेक्सन है यो ए इन्टरसेक्सन बी लगाइदिँदा सकिगयो। ठिक छ। यही कुरा हो ए युनियन बी निकाल्नको लागि यो एउटा फर्मुला कतिखेर भन्दाखेरि यति 1 2 3 अनि 4टा कुरा दिएको रहेछ भने अब तपाईँहरूलाई क्वेसनले त यही दिन्छ त यही जानेका रहेछन् तपाईँहरूले त यही जानेका हुनुहुन्छ। तपाईँहरू त खतरा यही जान्नुभएको छ यही क्वेसन मात्रै दिन्छ त दिँदैन नि त बुकले त। अब तपाईँहरूलाई त एनयु त यो त राजा भइहाल्यो यो त दिनै हाल्छ। जहाँ चाहिँ एन अन्ली ए दिएको हुनसक्छ एन अन्ली बी यो 2टा सेटको लागि मात्रै कुरा गरिँदैछ है। अनि दिएको हुन्छ एनए इन्टरसेक्सन बी। यतिखेरको केसमा मेरो लागि के फाइन गरिदेऊ बाबा भनेर सोध्छ भने एनए युनियन बी फाइन गरिदेऊ न त बाबा भनेर सोधौँ भने चाहिँ एन अन्ली ए प्लस एन अन्ली बी प्लस एन अन्ली होइन है एनए इन्टरसेक्सन बी यो फर्मुला लाग्दो रहेछ भनेर दिमागमा घुसाइहाल्ने। ठिक छ। अब यति मात्रै सोध्दैन नि त यति मात्रै सोच्दा त अब यति दिएको केसमा यति दिएको छ अब यति दिएको छ भन्ने होइन। अब यही कुरालाई अझै फर्दर यो दिएको छैन एनए इन्टरसेक्सन बी दिएको छैन तर एनए युनियन बी दिएको छ भने चाहिँ त्यतिखेर फर्मुला फर एनए इन्टरसेक्सन बी चाहिँ कसरी फाइन गर्छस् त ओइ फाइन गर भनेर दिन्छ नि त क्वेसनले त। अब त्यस्ता मलाई क्वेसनले भन्दै गर्छ नि हामी के गर्छौँ एनए इन्टरसेक्सन बी फाइन गर्नको लागि हामी कतै सोच्दैनौँ जहाँ चाहिँ एनए युनियन बी माइनस एन अन्ली ए अनि माइनस यो एन अन्ली बी फाइन गरिदिन्छौँ। यो फर्मुला आइछ भन्न खोजेको यो फर्मुला तपाईँहरूले बुझ्नुभयो भने यो फर्मुला एनए इन्टरसेक्सन बी यहाँ पोजिटिभ छ यहीँ राख्ने यो कुरालाई यता ल्याइदिने जुन चाहिँ यता ल्याउँदा के हुन्छ माइनस हुने हो। ठिक छ। अनि यो मात्रै कुरा होइन जहाँ चाहिँ यो अनि यो दिन सक्छ अनि यो एन अन्ली बी दिन सक्दैन त्यतिखेरको केसमा पनि तपाईँहरूले यो सबै कुरालाई यता एकै ठाउँमा यता लगेर माइनस बनाइदिने ए युनियन बीबाट अनि एन अन्ली बी निकालिन्छ यही कुरा हो। अनि यहाँ पनि हेरौँ न ए युनियन बी त फाइन गरिँदैछ एनए दिएको थिएन भने एनए फाइन गर भनेको थियो भने एनए युनियन बी दिएर एनए फाइन गर भन्न खोज्यो भने एनए युनियन बी राख्ने यता अनि यता राखिन्छ अनि यसलाई यता माइनसमा लाने यसलाई पनि प्लसमा लाने यता गरेर अनि एनए आउँछ। यो फर्मुलाले एलएचएस आरएचएस गर्दै माइनस प्लस यताउता गर्ने हो यही कुराको डेरिभेसन मात्रै हो। अब तपाईँहरूलाई अब कतिखेर त दिन्छ नि त एनयु दिन्छ यो राजा दिन्छ
हो कि त, जहाँ चाहिँ एनए युनियन बी पनि दिन्छ। अनि त्यसो भए एनए हेरौँ एनए के त एनए युनियन बीको कम्प्लिमेन्ट दिन्छ, ठिक छ। जहाँ चाहिँ एनयु दिएको हुन्छ तर त्यहाँनिर के हुन्छ भन्दाखेरि एनयुलाई चाहिँ एक्स मानिदिएको हुन्छ, के अरे एनयुलाई चाहिँ एक्स मानिदिएको हुन्छ। भन्नु खोजेको एनयु हामीलाई थाहा त छ तर एक्स भन्ने थाहा छ, तर अनि हामीले चाहिँ एक्सको भ्यालु निकाल्नु पर्ने छ। त्यतिखेरको केसमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ हेरौँ एनयु निकाल्नको लागि एनयु इज इक्वल्स टु एनए युनियन बी प्लस एनए युनियन बीको कम्प्लिमेन्ट, यसरी गर्ने हो, ठिक छ। अनि त्यसै गरेर कतिखेर त एनए युनियन बीको कम्प्लिमेन्ट निकाल भन्छ नि त। यतिखेर यति दिएको छैन, यो दिएको छैन, यो र यो क्लु दिएको छ भने यो यता ल्याउने एनयु माइनस एनए युनियन बी गर्दाखेरि एनए युनियन बीको कम्प्लिमेन्ट आउँछ, ठिक छ। अब यति मात्रै त दिँदैन नि त, अझै फर्दर मोड के कुरा दिन्छ भन्दाखेरि नि अब हेरौँ अर्को कुरा के छ भन्दाखेरि यहाँ हेरौँ अर्को इम्पोर्टेन्ट कुरा, जहाँ चाहिँ तपाईँहरूले अर्को कुरा चाहिँ के छ भन्दाखेरि एनए युनियन बी निकाल्ने कुरा छ, जहाँ चाहिँ तपाईँहरूलाई एनए दिएको हुन्छ, एन अन्ली बी दिएको हुन्छ, अनि एनए इन्टरसेक्सन बी दिएको हुन्छ। यतिखेरको केसमा तपाईँहरूले फाइन गर्नुपर्ने कि यो एनए युनियन बी फाइन गर्नको लागि, युनियन बी फाइन गर्नको लागि चाहिँ फर्मुला के हो, एनए प्लस एन अन्ली बी प्लस एनए इन्टरसेक्सन बी, यो फर्मुला लाग्छ। अझै यो यति दिएको छ यो दिएको छैन भने यो तपाईँले यो फर्मुला लाउन सकिन्छ। यो दिएको छ तर यो यति दिएको छैन, यो सबै दिएको छ भने यता एलएचएसलाई आरएचएसतिर यताउता फर्मुलालाई यताउता पल्टाउने, त्यही नै निकाल्ने हो। जहाँ चाहिँ तपाईँहरूले 2-3वटा फर्मुला जान्नुभयो भने तपाईँहरूले एउटा अथवा दुईवटा तपाईँहरू किताबमा पनि हेर्नुहोस्, त्यो फर्मुला हेर्ने, अनि त्यो फर्मुलाले एलएचएस इन्टु एलएचएसलाई आरएचएसमा लगिदिने, आरएचएसलाई कुन निकाल्नु छ त्यसलाई चाहिँ जुन पोजिटिभमा राख्नु पर्यो, जुन निकाल्ने भ्यालु छ, जुन निकाल्ने सेट छ त्यसलाई पोजिटिभमा राख्नु पर्यो, अरू सबै नेगेटिभ हुने उता हो कि यता हो त्यता पल्टाइदिने, अनि के हुन्छ भन्दाखेरि निक्लि नै हाल्छ, ठिक छ। यही कुरा हो, तपाईँहरूले यताउता पल्टाउने हो। सेटको खेलोमेलो चाहिँ यस्तै हो, तपाईँहरू धेरै आत्ति नै पर्दैन, ठिक छ। अनि घरिघरि सोधिदिन्छ के भन्छ भन्दाखेरि एन अन्ली ए दिएको छ अनि एनबी दिएको छ भनेपछि त्यसो भए यति दिएको छ भने यो भनेको त के हो भन्दाखेरि नि यो यति दिएको छ भने चाहिँ अब तपाईँहरूले यसको रिलेसन कस्तो यस्तो भन्दा पनि नि अर्को कस्तो दिएको हुन्छ भन्दाखेरि एन ए इन्टरसेक्सन बी दिएको हुन्छ। यति यस्तो दियो भने चाहिँ यो यतिखेरको केसमा तपाईँहरूले यतिखेरको केसमा भन्दा पनि नि यहाँ हेरौँ होइन, यो यस्तै दिन सक्छ, जुन चाहिँ अघि नै हामीले कुरा गरे जस्तो पनि लाग्यो, यो अघि नै कुरा गरेको हो। सो यो कुरालाई हामीले धेरै बेर हामी यताउता गर्दैनौँ। सो अब यति नै हो, यस्तै हो, बुझ्नुपर्ने होइन, धेरै कुरा छैन। प्रब्लम आयो भने वी आर हियर टु हेल्प यु है त। सो तपाईँहरू चिन्ता नगर्नु होला। सो आजको लागि यति नै। सो अब हामी अर्को पार्टमा चाहिँ हामी एक्सर्साइजलाई कन्टिन्यू गर्नेछौँ। यो पार्ट 3 थियो, जहाँ चाहिँ हामीले बुझ्नुपर्ने कुराहरूलाई हामीले कन्सेप्ट एज अ कन्सेप्ट बनाइ नै हाल्यौँ, जुन चाहिँ फर्मुला कता हो के हो खेलोमेलो भन्ने कुरा पनि हामीले थाहा पाइसक्यौँ। जहाँ चाहिँ हामीलाई क्वेसनले सोधो भने चाहिँ सोध्ने भनेको यही पोइन्ट हो, जहाँ चाहिँ तपाईँहरू 8 देखिको यो सेट छ नि, 10 सेट जति पनि छ, जहाँनिर तपाईँहरूले सोध्ने मन पराउँछन् कि मन पराउँदैन, जहाँ चाहिँ इन्टरसेक्सनको कुरा आउँछ, जहाँ चाहिँ युनियनको कुरा आउँछ, जहाँ चाहिँ युनिभर्सल फाइन गर भन्ने कुरा आउँछ, जहाँ चाहिँ कम्प्लिमेन्ट फाइन गर्ने कुरा आउँछ, अनि कुनै पनि एउटा पोर्सन भनेको एन अन्ली ए समथिङ एन अन्ली बी फाइन गर्ने, अथवा यति नै हो। यो पार्टमा भनेको यस्तै मात्रै फाइन गर्ने हो, जहाँ चाहिँ केही न केहीसँग रिलेटेड हुन्छ कि यही रिलेसन पढ्नुपर्ने हुन्छ। सो यति नै हो। तपाईँहरूले अझै फर्दर मोर तपाईँहरू क्वेसनसँग कसरी डिल गर्ने होइन, कसरी क्वेसनलाई अझै मजाले बुझ्ने भन्ने कुराहरू हामी तपाईँहरूलाई ट्युटोरियल दिने नै छौँ। सो आजको लागि चाहिँ यति नै। थ्याङ्क्स फर द वाचिङ है त। सो अनि हामीले सेटहरूलाई कसरी रिप्रेजेन्टेसन गरिन्छ यो हामी युएसमा त केही फरक छैन, सेट अपरेसन अन 2 सेटमा त केही फरक छैन है त, किनकि सेट अपरेसन अन 3 सेटमा चाहिँ धेरैजनाहरू चाहिँ कन्फ्युज हुनुहुन्छ। सो त्यो कुरामा नि हामी कभर गर्ने छौँ छिट्टै। सो द्याट्स अल फर टुडेज भिडियो।